फेरि अर्को टुर्नामेन्ट स्टार्ट गर्छु भन्यो त्यो पनि एकछिन अगाडिको प्रसारण गरौँ। काठमाडौँको डानेश्वरमा प्रहरी चौकीभित्र खाली मतपेटिका राखियो आजका दिनसम्म। त्यसै गरी मोरङमा त्यस्तै प्रमाण भेटिने, त्यसले चुनावमा धाँजली भएको भन्ने केही दलहरूको आरोपलाई असल बलियो बनाइदिएको छ र नेपाली जनमतको कतै हत्या भएको हो भन्ने एउटा गतिलो आधार पुष्टि गर्दैछ। र त्यसै गरी यो पनि जानकारी गराउँ, हामीलाई दाङ त्यसै गरी पर्सा र रसुवामा पनि यसरी नै जताततै मत मतपेटिका सिल यस्तै यस्तै निर्वाचन सामग्री भेटिएको दृश्य हामीलाई प्राप्त भएको छ। तर त्यो दृश्य हाम्रा जिल्ला रिपोर्टरहरूसँग छ यतिखेर, हामी आज भोलि मात्र यो उपस्थित हुनेछौँ र दर्शकहरूलाई पनि त्यो पनि देखाउने प्रयास गर्दै जानेछौँ, देखाउँदै जानेछौँ। किनभने हामी जनताको मतको कदर गर्छौँ, तर जनताको मतको हत्या गरेर नक्कली मत प्रयोग गरी यदि देशलाई अस्थिरतामा धकेल्ने प्रयास हुन्छ भने जुन कुनै शक्तिको त्यो प्रयासमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। यसै गरी निर्वाचन परिणाम सार्वजनिक हुँदै गर्दा कतिपय राजनैतिक दलहरूले एकीकृत नेकपा माओवादी त्यसै गरी अशोक राई नेतृत्व गरेको संघीय समाजवादी त्यसै गरी उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनअधिकार फोरम नेपाल र राजेन्द्र महतोले नेतृत्व गरेको सद्भावना पार्टी लगायतका राजनैतिक दलले मतगणना बहिष्कार गरेका छन् र पुनः यसबारेमा सोच्न आग्रह गरेका छन् निर्वाचन आयोगलाई। किनभने उनीहरूले जताततै धाँधली भएको प्रमाणहरू बटुल्दै निर्वाचन आयोग सामु पर्दाफास गर्दैछन् र आज ती राजनैतिक शक्तिहरूले पत्रकार सम्मेलन पनि गरे। एकीकृत माओवादीले हिजो पत्रकार सम्मेलन गरेको थियो भने अन्य राजनैतिक शक्तिहरूले राजनीतिक दलहरूले आज पत्रकार सम्मेलन जानकारी गराएका पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन् र केही बेर अगाडि मात्रै हामीले जुन दृश्य काठमाडौँको नयाँ बानेश्वर स्थित प्रहरी वृत्तमा खाली मतपेटिका भेटिएको भन्ने हामीले एउटा एक्सक्लुसिभ खबर सार्वजनिक गरेका थियौँ। दृश्य सहित र ब्रेकिङ न्युज हाम्रो प्लेटमा अहिले पनि भेटिराखेको छ, प्रचार भइराखेको छ। यी देखेपछि काठमाडौँ जिल्ला निर्वाचन कार्यालयका अधिकृत सम्भी प्रसाद चालिसेले बानेश्वरमा पत्रकार सम्मेलन गरेर पत्रकारहरूलाई केही प्रश्न पार्ने प्रयास गरेका छन्। तर उनले भनेका छन् प्रहरी कार्यालयमा मतपेटिका राख्नको लागि कुनै पनि राजनीतिक दलका प्रतिनिधिलाई जानकारी गराउनु पर्ने छैन। तर जसरी जथाभावी रूपमा यसरी बाहिर प्रहरी चौकीहरूमा प्रहरीको निगरानीमा खाली मतपेटिकाहरू निर्वाचन भइसकेको लामो समयसम्म पनि भइराख्नुले निर्वाचन सकिएको लामो समयसम्म पनि त्यहाँ रहनुले एउटा शङ्कालाई जबरजस्त उठाइदिएको छ र शङ्का गर्ने ठाउँ जन्माइदिएको छ। कति प्रहरी प्रशासनकै निर्णय महत्त्वमा निर्वाचन आयोगको निर्णय महत्त्वमा धाँजली पूर्ण मतपेटिका तयार पार्ने नक्कली मतपेटिका नक्कली मत फसाएको मतपेटिका बनाउनको लागि त्यहाँ मतपेटिका राखिएको त थिएन, त्यो शङ्कालाई बलियो बनाइदिएको छ र देशभरबाट यस्तै यस्तै प्रमाणहरू बटिँदैछन्। हेर्दै जाउँ के हुन्छ। तर हामी एकैछिनको ब्रेकपछि आउँछौँ। मत परिणामप्रति अहिले आइराखेको मत परिणामप्रति विरोध गर्दै गरेका राजनैतिक शक्तिहरूमध्ये